हामी गेटमा बस्छौँ हामी गेटको भनेको पदाधिकारी सहतार्थ सम्पूर्ण टोलीको सहतार्थ हुनुहुन्छ भने जातीय बाजा नौवटीको धुनले स्वागत जनाउँदै मञ्च स्थलमा प्रवेश गराउनु हुँदैछ। हाम्रा अति नै प्रिय युवा नेता, आदरणीय नेता, नयाँ सोच नयाँ परिवर्तनका नेता श्रीमान अनित थापाज्यू मञ्च नजिकै आइसक्नु भएको छ। गोरुबथान उमाई महकुमा समिति हार्दिक स्वागत जनाउँदछौँ र उसरी नै अध्यक्ष महोदयको साथमा केन्द्रीय महासचिव श्रीमान अमर लामाज्यू, उसरी नै कालेबुङका विधायक श्रीमान रुदेन सादा लेप्चाज्यू, उसरी नै केन्द्रीय एसिस्टेन्ट सेक्रेटरी श्रीमान सञ्चवीर सुब्बाज्यू, कालेबुङ जिल्ला समितिका अध्यक्ष श्रीमान सीबी गुरुङज्यू, श्रीमान विनय घिसिङ महासचिव, उहाँहरूको प्रवेश भइसकेको छ भने अन्य नेतृत्वगणलाई पनि हामी मञ्चमा सोझै आयोजक पक्षमा विनम्र निमन्त्रणाको साथमा हामी मञ्चमा आइदिनु हुन आग्रह गर्दछौँ। र आज हामी समक्ष केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यू, अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मञ्चमा आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ भने श्री अमर लामा महासचिव केन्द्रीय समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि विधायक श्रीमान रुदेन सादा लेप्चाज्यू, श्री सञ्चवीर सुब्बा एसिस्टेन्ट सेक्रेटरी केन्द्रीय कमिटी, श्री सीबी गुरुङ, श्री विनय घिसिङ जेनरल सेक्रेटरी कालेबुङ जिल्ला समिति, उसरी नै र यत्र तत्र छरिएर बसेका हाम्रा सम्पूर्ण जनता जनार्दन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थक वृन्दलाई यो सभास्थलमा आइदिनु हामी अनुरोध गर्छौँ। जो बाटो पारी गाडीको परपर उभिरहेका छन् उहाँहरू सबै अझै पनि चेयर चौकी यहाँ खाली देखिन्छ। यो चौकीमा तपाईँहरू आएर बस्नु सक्नुहुन्छ र यो लिस्ट हेर्नुपर्छ र हामी समक्ष मञ्चमा आसीन हुनुहुन्छ श्रीमान विधायक रुदेन सादा लेप्चाज्यू, उसरी नै सञ्चवीर सुब्बा अनि अन्य केन्द्रीय नेतृत्वगण र उसरी नै हामी समक्ष
श्री कुणाल प्रधानज्यू, यहाँलाई मञ्चमा हामी निमन्त्रणा गर्दछौँ। उहाँ हुनुहुन्छ कमिसनर कालिम्पोङ म्युनिसिपालिटी अनि भाइस प्रेसिडेन्ट युवा एकाइ युवा शक्ति। डिस्ट्रिक्ट कमिटी कालिम्पोङ जिल्ला समितिका पदाधिकारीगण जो कोही पनि मञ्च अघि हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिनु म विनम्र निवेदन गर्दछु। उसरी नै नारी मोर्चाका नारी शक्तिका केन्द्रीय नेतृत्व जो कोही आज यहाँ आइपुग्नु भएको छ भने उहाँलाई पनि हामी मञ्चमा आसन ग्रहणको निम्ति म विनम्र निवेदन गर्दछु। उसरी नै जिल्ला समितिबाट प्रतिनिधि गरेर आउनुभएका सभापति सचिव अन्य सदस्य कोही पनि हुनुहुन्छ भने उहाँलाई पनि हामी मञ्चमा आसन ग्रहणको निम्ति आग्रह गर्दछु। उसरी नै कालिम्पोङ जिल्ला समितिका विद्यार्थी मोर्चाबाट प्रतिनिधि गरेर आउने हुने कोअर्डिनेटर प्रमेश राईज्यू, तपाईँ जहाँ कहीँ हुनुहुन्छ भने सोझै मञ्चमा यहाँलाई निमन्त्रणा गर्दछौँ। उसरी नै कालिम्पोङ जिल्ला युवा शक्ति सभापति महासचिव द्वयलाई हामी मञ्चमा आसन ग्रहणको निम्ति आग्रह गर्दछौँ। उसरी नै केन्द्रीय सदस्य प्रितम चामलिङ सर, उहाँलाई पनि हामी मञ्चमा आसन ग्रहणको निम्ति आग्रह गर्छौँ। सँगसँगै केन्द्रीय सदस्य कमल गिरिज्यूलाई पनि हामी मञ्चमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। उसरी नै श्रीमती शशि प्रधानज्यू, नारी शक्ति कालिम्पोङ जिल्ला समिति अध्यक्ष, उहाँ अनि उहाँका दलबललाई हामी यो मञ्चमा हार्दिक निमन्त्रणा गर्दछौँ र यो निमन्त्रणाको कार्यक्रम आसन ग्रहणको कार्यक्रम क्रमगत यथावत जारी राख्दै हामी औपचारिक कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भए पश्चात 9 सितम्बर 2021 को दिन शुभ मुहूर्त लिएर जन्मेको यो पार्टी, यसको संस्थापक अध्यक्ष हामी समक्ष आज प्रथमचोटि गोरुबथान खण्डको 44 नम्बर समष्टिको यो प्राङ्गणमा आउनुभएको छ। उहाँलाई हामी औपचारिक रूपमा हार्दिक स्वागत जनाउँदै आजको सभाको शुभारम्भ गर्न औपचारिक रूपमा आजको सभालाई अघि बढाउन सभा स्वागत समारोहका अध्यक्षको आसनमा श्रीमान एचबी छेत्री गोरुबथान महकुमा समिति सभापतिलाई म आग्रह गर्न चाहन्छु। यस कुरालाई हामी आन्तरिक हृदयबाट समर्थन जनाउन चाहन्छौँ। आजको समारोहको सभापतिको अनुमति लिँदै अब हामी सोझै हाम्रा अध्यक्ष महोदयलाई सुस्वागत जनाउँदै खदा एवं ब्याज अर्पणको निम्ति म हाम्रा नारी शक्तिका दिदीबहिनीहरूलाई म अघि आइदिनु न आग्रह गर्दछु। र हामी समक्ष 44, 45
प्रस्तावित 46-43 नम्बर समष्टिका समष्टि पदाधिकारी, सभापति, महासचिव यहाँहरू जहाँ कहीँ हुनुहुन्छ भने पनि मञ्चमा आइदिनु हुन हामी विनम्र निवेदन गर्दछौँ। सर्वप्रथम हामी समारोह अध्यक्षलाई पनि स्वागत जनाउँदै सभापति महोदयलाई खदा अर्पण गरी ब्याज पहिराउनको निम्ति म आग्रह गर्दछु। उसरी नै केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यूलाई खदा एवं ब्याज पहिरनको निम्ति म आग्रह गर्दछु। उसरी नै महासचिव श्रीमान अमर लामाज्यूलाई हामी यस मञ्चमा हार्दिक स्वागत जनाउँदै खदा एवं ब्याज अर्पण गर्दछौँ। उसरी नै श्रीमान सञ्चवीर सुब्बाज्यू एसिस्टेन्ट सेक्रेटरी केन्द्रीय कमिटी, उहाँलाई पनि हामी स्वागत जनाउँदै हामी समक्ष उपस्थित सम्पूर्ण आमन्त्रित अतिथिगणलाई खदा एवं ब्याज अर्पणको निम्ति म नारी शक्तिलाई अघि बढिदिने म आग्रह गर्दै जो कोही पनि बाहिर हुनुहुन्छ जसलाई अघिबाटै मैले नाम यहाँबाट जारी गरेको थिएँ, जसलाई मञ्चमा हामीले स्थान सुरक्षित छ भनेर भनेका थिएँ, विशेष गरी सिनियर सिटिजन हाम्रा पिटर शेर्पा सर, श्रद्धेय सर जो कहीँ हुनुहुन्छ भने उहाँलाई म मञ्चमा आग्रह गर्दछु। उसरी नै हेमन्त छेत्रीज्यू उहाँ सिनियर सिटिजन हुनुहुन्छ, उहाँलाई हामी मञ्चमा आग्रह गर्दछौँ। उसरी नै मोहन छेत्रीज्यू उहाँलाई पनि म सोझै मञ्चमा हार्दिक निवेदनसहित मञ्चमा आग्रह गर्दछु। तीस नम्बर समष्टि जोन 1 का प्रेसिडेन्ट श्रीमान सूर्यमणि राईज्यू, तपाईँ जहाँ कहीँ हुनुहुन्छ भने सोझै मञ्चमा आइदिनु न हामी आयोजक पक्षबाट हार्दिक निवेदन गर्दछौँ। उसरी नै महासचिव श्रीमान काशीराम प्रधानज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। वर्किङ प्रेसिडेन्ट श्री दिलबहादुर सार्कीज्यूलाई पनि म यहाँ मञ्चमा विनम्र निवेदनसहित आग्रह गर्दछु। अनि ट्रेड युनियन डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट सेक्रेटरी द्वयलाई मञ्चमा हामी आग्रह गर्दछौँ, मञ्चमा आइदिनु न विनम्र आग्रह गर्छौँ। उसरी नै एसटिपिटिएका प्रेसिडेन्ट सेक्रेटरी द्वयलाई हामी मञ्चमा आइदिनु हुन आग्रह गर्छौँ। उसरी नै सिपिएलयू सिन्कोना लेबर प्लान्टेसन युनियनका प्रतिनिधि सभापति सचिव यहाँहरूलाई पनि हामी मञ्चमा आइदिनु हुन विनम्र निवेदन गर्दछौँ। उसरी नै चालक महासङ्घका सभापति सचिव श्री निमा लामा अनि उहाँका सचिव यहाँ कहीँ हुनुहुन्छ भने उहाँहरू पनि सोझै मञ्चमा आइदिनु हुन विनम्र निवेदन गर्दछौँ। उसरी नै जिल्ला पाठशाला परिषदका सदस्य श्रीमान सोमकुमार गुरुङज्यूलाई पनि म मञ्चमा आग्रह गर्दछु। श्रीमती रिना छेत्री सभापति नारी शक्ति गोरुबथान महकुमा समितिलाई पनि म आग्रह गर्दछु। उसरी नै सचिवा पारु राईज्यूलाई पनि म यहाँ मञ्चमा विनम्र आग्रह गर्दछु। पैँतालिस नम्बर समष्टिबाट आउनुभएका हाम्रा ब्रिटिस पास्टर बाउ सादाज्यूलाई पनि
यो मञ्चमा हामी विनम्र निवेदनसहित निमन्त्रणा गर्दछौँ। अब हामी विलम्ब नगरी आजको औपचारिकता अनुसार क्रमगत हामी आफ्नो कार्यक्रम अघि गर्न गइरहेका छौँ र आजका दिवसीय सभापति अनि प्रमुख अतिथि एवं अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूको बाहुलीबाट दीप प्रज्वलन गरेर आजको स्वागत समारोह हामी शुभारम्भ गर्न लागिरहेका छौँ। म विनम्र निवेदनसहित श्रीमान अनित थापाज्यूलाई अघि आइदिनु हुन विनम्र निवेदन टक्राउँदछु। अध्यक्ष महोदयको बाहुलीबाट दीप प्रज्वलन भइसकेपछि हामी आजको विविध कार्यक्रमपट्टि अघि बढिरहेका छौँ र आजका केन्द्रबिन्दु कार्यक्रमको केन्द्रबिन्दु एवं स्वागत समारोहका केन्द्रबिन्दु अति नै आदरणीय श्रीमान अनित थापाज्यूलाई गुलदस्ता फुलगुच्छा अनि बुके भनौँ प्रदान गर्न म अध्यक्ष गोरुबथान महकुमा समितिको अध्यक्ष श्रीमान एचबी छेत्री सरलाई म आग्रह गर्दछु। बुके प्रदानको निम्ति फुलगुच्छा प्रदानको निम्ति म अध्यक्ष महोदयलाई उसरी नै महासचिव रतन थापा गोरुबथान सब डिभिजन कमिटीका महासचिव उहाँलाई पनि अघि आइदिनु हुन विनम्र आग्रह गर्छु। महासचिवको बाहुलीबाट आजका मञ्चमा उपस्थित विशिष्ट अतिथि भनौँ केन्द्रीय महासचिव अमर लामाज्यूलाई अनि सभापतिद्वारा केन्द्रीय अध्यक्ष महोदयलाई फुलगुच्छा दिएर हामी स्वागत जनाइरहेका छौँ। उसरी नै लामा बाउ जो हुनुहुन्छ उहाँलाई विधायक महोदयलाई फुलगुच्छा प्रदान गरेर हामी विनम्र हार्दिक स्वागत जनाइरहेका छौँ। र उसरी नै स्वागतको क्रममा म सोझै 44 नम्बर समष्टिका सभापति श्रीमान हर्कमान छेत्रीज्यूलाई आफ्नो स्वागत सम्भाषणको निम्ति म यहाँ माइक्रोफोनमा आइदिनु हुन विनम्र निवेदन गर्दछु। नम्बर समष्टिका सभापति हर्कमान छेत्रीज्यूलाई आफ्नो स्वागत सम्बोधनको निम्ति म यहाँ मञ्चमा आग्रह गर्दछु। र विशेष आज गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43, 44, 45 अनि 46 नम्बर समष्टिको संयुक्त आयोजनामा हुन गइरहेको यो एउटा जनसभा, यस जनभेलामा उपस्थित हुनुभएका विशेष रूपले सम्पूर्ण 43, 44, 45 अनि 46 नम्बर समष्टिबाट आउनुहुने सम्पूर्ण हाम्रा बुथ कमिटीका शाखा समितिका अनि प्रशाखा समितिका सम्पूर्ण आदरणीय मातापिता दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस सभामा तपाईहरूले घाम नबनिकिन तपाईहरूले आजको यस जनभेला दिनुभएका सम्पूर्ण हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका
सम्पूर्ण दाजुभाइहरूलाई हामी 44 नम्बर समष्टिको पक्षबाट न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै आजको यस जनभेलामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष माननीय श्री अनित थापाज्यू, त्यसरी नै केन्द्रीय समितिका महासचिव माननीय श्री अमर लामाज्यू, त्यसरी नै सम्पूर्ण जिल्ला समितिबाट आउनुहुने हाम्रा कालिम्पोङ क्षेत्रका हाम्रा माननीय विधायक माननीय श्री रुदेन सादा लेप्चाज्यू, त्यसरी नै हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एसिस्टेन्ट सेक्रेटरी केन्द्रीय समितिका सञ्चबीर सुब्बाज्यू, त्यसरी नै जिल्ला समितिका अध्यक्ष सिबी गुरुङज्यू लगायत महासचिव विनय घिसिङज्यू, त्यसरी नै नारी शक्तिका जिल्ला समितिका अध्यक्ष शशि प्रधान दिदी, त्यसरी नै हाम्रा नारी शक्तिका जनरल सेक्रेटरी सुनिता भुजेल लगायत हाम्रा युवा शक्तिका जिल्ला समितिका युवा शक्तिका आदरणीय भाइ अमीर बस्नेतज्यू, त्यसरी नै सभापति हाम्रा युवा शक्तिका सभापति बारुद थापाज्यू, त्यसरी नै महकुमा समितिका सभाध्यक्ष आदरणीय एसबी छेत्रीज्यू, सँगसँगै महासचिव रतन गुरुङज्यू, त्यसरी नै ट्रेजरर लाक्पा लामाज्यू, त्यसरी नै हाम्रा केन्द्रीय समितिका सदस्य कमल गिरिज्यू, त्यसरी नै प्रितम चामलिङ सर, त्यसरी नै तेलाङ राई सेन्ट्रल कमिटी मेम्बर, अनुप छेत्री एसिस्टेन्ट सेक्रेटरी डिस्ट्रिक्ट कमिटी कालिम्पोङ, दिपेन शेर्पा भाइस प्रेसिडेन्ट डिस्ट्रिक्ट कमिटी कालिम्पोङ, त्यसरी नै कल्पना तामाङ सेन्ट्रल अर्गनाइजेसन सेक्रेटरी नारी शक्ति, त्यसरी नै शशि लामा, त्यसरी नै श्रीमती विनिता राई ट्रेजरर कालिम्पोङ डिस्ट्रिक्ट कमिटी, त्यसरी नै सन्तोष भुजेल अर्गनाइजेसन सेक्रेटरी युवा शक्ति, त्यसरी नै सुकुना राई कोअर्डिनेटर केबीएस, विश्वदीप प्रधान डिस्ट्रिक्ट कमिटी मेम्बर पञ्चकुमार राई डिस्ट्रिक्ट कमिटी, नक्सलडोमा सेन्ट्रल कमिटी मेम्बर नारी शक्ति पेमा योन्जन 43 नम्बर समष्टि, सूर्यमणि राई 43 नम्बर समष्टि प्रेसिडेन्ट, त्यसरी नै दिलबहादुर सार्की 43 नम्बर समष्टि जोन 1 वर्किङ प्रेसिडेन्ट, काशीराम प्रधान सर 43 नम्बर जोन 1 का सेक्रेटरी, त्यसरी नै 44 नम्बर समष्टिका महासचिव वीरेन गुरुङज्यू, त्यसरी नै 45 नम्बर समष्टिका सभापति मिङमर लामाज्यू, त्यसरी नै जनरल सेक्रेटरी अरुण गुरुङज्यू, त्यसरी नै ओम प्रकाश कार्की मेम्बर सब डिभिजन कमिटी, अनुप गुरुङ प्रेसिडेन्ट युवा शक्ति सब डिभिजन कमिटी, अशोक छेत्री सेक्रेटरी युवा शक्ति, रिना छेत्री प्रेसिडेन्ट नारी शक्ति सब डिभिजन कमिटी, पारु राई सेक्रेटरी नारी शक्ति, जोनी तामाङ मेम्बर सब डिभिजन कमिटी, सोमकुमार गुरुङ डिएसबी मेम्बर, त्यसरी नै सारिका गुरुङ सेन्ट्रल कमिटी, सीमा भुजेल सेन्ट्रल कमिटी, किशोर थापा कोअर्डिनेटर फरेस्ट भिलेज, त्यसरी नै डिआर शर्मा सेक्रेटरी ट्रेजरर, डीबी छेत्री प्रेसिडेन्ट ट्रेड युनियन, मासाङ सिसी नारी शक्ति, त्यसरी नै ससिता थापा प्रेसिडेन्ट नारी शक्ति 44 नम्बर समष्टि, जुनी राई प्रेसिडेन्ट नारी शक्ति 44 नम्बर समष्टि प्रेसिडेन्ट, त्यसरी नै युवा शक्ति 44 नम्बर समष्टिका भाइ विकास छेत्रीज्यू, त्यसरी नै निमा तामाङ चेल मास चालक महासङ्घका प्रेसिडेन्ट, त्यसरी नै सम्पूर्ण
यस क्षेत्रमा हाम्रा 44 नम्बर समष्टिबाट ट्रेड युनियनका प्रशाखाका हाम्रा आदरणीय साथी रञ्जन खवासज्यू, त्यसरी नै सभापति विकास छेत्रीज्यू लगायत युवा शक्तिका अनिल लामाज्यू, सँगसँगै बसन्त भुजेलज्यू अनि त्यसरी नै सम्पूर्ण नारी शक्ति अनि युवा शक्तिका सबैलाई सम्बोधनमा राख्दै विशेष रूपले हामीले आजको यस सभा किन गर्नु पर्यो भन्दाखेरि केन्द्रीय समितिको निर्देशनलाई पूर्ण रूपले पालन गर्दै हामीले तपाईहरूलाई यसरी आज जनभेला गर्न परेको छ। विशेष रूपले जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा स्थापित भयो त्यस पछाडि हामीले हाम्रा अध्यक्ष महोदय अनि महासचिवलाई यसरी हाम्रो क्षेत्रमा उहाँको आगमन भएको थिएन र आज तपाईँ हामी सबैजना भलाकुशली गर्नका निमित्त आज यस क्षेत्रमा उहाँहरूको मुखरबिन्दबाट आफ्नो यस क्षेत्रमा अनि भविष्यको राजनीतिकमा पहाडको यो जल्दो बल्दो राजनीतिकमा तपाईँ हामीले नयाँ सोच र नयाँ विचार लिएर आज नयाँ सोच नयाँ विचार यथार्थ रूपमा हामीले कर्मको रूपमा उभिएर हामीले हाम्रो क्षेत्रमा हाम्रो प्रशाखा लेभलमा शाखा लेभलमा बुथ लेभलमा गएर हाम्रो मान्छेको समस्यालाई सुल्झाउनु पर्छ। भताभुङ्ग भएको यो पहाडमा भताभुङ्ग भएको यस क्षेत्रमा अब हामीले नयाँ सोच नयाँ विचारले पहाडको राजनीतिकलाई परिवर्तन गर्नुको लागि हाम्रा माननीय श्री अनित थापाज्यू अनि अमर लामाज्यूको नेतृत्वमा सम्पूर्ण पहाडमा अब यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन एउटा सङ्कल्प लिएको छ तपाईँ हामीले साथ दिएर अनि हामीले साथ मात्र नभएर हामीले कर्ममा उत्रेर हाम्रो विचारलाई हाम्रो भावनालाई अनि जनताको भावनालाई हामीले परिवर्तन गरेर तपाईँ हामीले हाम्रो क्षेत्रलाई एउटा राम्रो क्षेत्र एउटा राम्रो समष्टि बनाउनु पर्छ भन्ने तपाईँ हामी सबैले विचार राख्नुपर्छ। र सम्बोधनको क्रममा हाम्रा 44 नम्बर समष्टिका हाम्रा मदन सनम लेप्चा जो हाम्रो अर्गनाइजर सेक्रेटरी हुनुहुन्छ र यसरी सबैलाई सम्बोधनमा राख्दै तपाईँ हामीले अब हामी जुन एउटा 44 नम्बर समष्टिमा जुन यो कार्यक्रम हुन गइरहेको छ सबै हामीलाई जुन निर्देशन आएको थियो सब डिभिजन कमिटीको निर्देशन आएको थियो 50 वटा गाडी तपाईहरूको जिम्मेवारी भनेर जब हामीलाई सभामा निर्देशन दियो तुरन्तै समष्टि कमिटीले एउटा सभा राखेर शाखा प्रशाखा बुथ कमिटीका सबै हाम्रो युवा शक्तिका भाइहरू अनि हाम्रो नारी शक्तिका दिदीबहिनीहरूलाई सबैलाई भेला पारेर हामी सबैजना जागरुक भएर अब हाम्रो केन्द्रबिन्दु नेतृत्वहरू आउनु हुँदैछ हामी सबै एकजुट भएर काम गर्नुपर्छ भनेर जब हामी एउटा सभामा रेजुलेसन पारित गर्यौं त्यस पारित अनुरूप हामीले हाम्रो 44 नम्बर समष्टिबाट 700 भन्दा बेसी समर्थकहरू आजका यस जनभेलामा उपस्थित भएको हामीले रिपोर्ट पाइसकेको छौं र हामी आशा गर्छौं भविष्यको राजनीतिकमा हामी एउटा सफल राजनीतिक भएर हामीले हाम्रो समाजलाई हाम्रो ठाउँलाई सुधाउने र हामीले हाम्रो बेरोजगार भाइ बहिनीलाई भङ्तारिएको बेरोजगार भाइ बहिनीलाई रोजगार दिएर हामीले हाम्रो एउटा शुद्ध समाज र सभ्य समाज बनाउने संकल्प गर्दै र आजको यस सभामा हाम्रो केन्द्रबिन्दु हाम्रा केन्द्रीय नेतृत्व अनि जिल्ला समितिका नेतृत्वहरू आइदिनु भएकामा 44 नम्बर समष्टि अनि 45 नम्बर समष्टि अनि 43 नम्बर समष्टिका सम्पूर्ण कार्यकर्ताबाट उहाँहरूलाई हामी न्यानो स्वागत जनाउँदै म आफ्नो सम्भाषणलाई यही अन्त गर्छु। धन्यवाद। जय गोर्खा। चौवालीस नम्बर समष्टि सभापति अर्कमान छेत्रीज्यूलाई आफ्नो स्वागत सम्बोधनको निम्ति धेरै धन्यवाद टक्राउँदै मञ्चमा आसन ग्रहण गराउने क्रममा धेरै नाम छुटिरहेको यहाँ जानकारी पाए बापत धेरै हाम्रा पदाधिकारीहरू छुट्न गएछ जसको निम्ति हामी माफी चाहन्छौँ। यद्यपि यी नामहरू जो छन् उहाँलाई यथास्थानमा भए पनि हामी बस्दिन आग्रह गर्छौँ। उहाँहरू हुनुहुन्छ रीना छेत्री, श्रीमती रीना छेत्री जो
गोरुबथान महकुमा समिति नारी शक्तिका सभापति सभानेत्री उहाँलाई पनि हामी मञ्चमा आइदिनु हुन आग्रह गर्छौँ। उसरी नै पारु राई, श्रीमती पारु राई, महासचिव सेक्रेटरी नारी शक्ति गोरुबथान महकुमा समिति, हेलन्त बार्ला, सुश्री हेलन्त बार्ला, तपाईँ जहाँ कहीँ हुनुहुन्छ भने उहाँलाई पनि हामी मञ्चमा आसन ग्रहणको निम्ति आग्रह गर्दछौँ। र उसरी नै आज नयाँ गरी यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने, धेरै सङ्ख्यामा सामेल हुने, नेतृत्व दिनुहुने जो विशेष व्यक्तित्वहरू हुनुहुन्छ, पुष्प रिजालज्यू, कुमार थापा, मिलन पाखरिन अनि फार्देन लेप्चाज्यू, उहाँहरू पनि यता कता बाहिर हुनुहुन्छ भने अथवा कहीँ उभिरहनु भएको छ भने हामी उहाँलाई सोझै मञ्चमा आसन ग्रहणको निम्ति विनम्र निवेदन गर्दछौँ। र हामी समक्ष उसरी नै मार्सङ डोमा लामा जो केन्द्रीय समितिका सदस्य हुनुहुन्छ नारी शक्ति, उहाँलाई पनि हामी विनम्र आग्रह गर्दै मञ्चमा आसन ग्रहणको निम्ति निवेदन गर्दछौँ। हामी समक्ष श्री अनुप गदालज्यू जो ट्रेजरर युवा शक्ति हुनुहुन्छ, उहाँलाई पनि हामी विनम्र निवेदन एवं आग्रह गर्दै मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछौँ। उसरी नै नक्सल लामा जो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि हामी नारी एकाइको पक्षबाट उहाँलाई पनि हामी विनम्र निवेदनसहित आसन ग्रहणको निम्ति आग्रह गर्छौँ। मञ्चमा सोझै आइदिनु हुन अनुरोध गर्छौँ। उसरी नै श्रीमती करुणा छेत्री जो साङ्गठनिक सचिव हुनुहुन्छ नारी एकाइबाट, नारी शक्तिबाट, उहाँलाई पनि विनम्र निवेदन गर्छौँ, उहाँलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्छौँ। उसरी नै माध्यमिक शिक्षक सङ्गठनका संयुक्त माध्यमिक शिक्षक सङ्गठनका कोअर्डिनेटर श्रद्धेय सर विशाल परियारज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको निम्ति विनम्र निवेदन टक्राउँदछु। अब तपाईहरु समक्ष सम्भाषण प्रस्तुत गर्नको निम्ति म विनम्र आग्रह गर्छु। केन्द्रीय सदस्य श्रीमान कमल गिरिज्यूलाई 2 शब्द राखिदिनु न। डराउँछ र विशेष गोरुबथान महकुमा समितिद्वारा आयोजित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा का आज एउटा सभा, जनसभा, ऐतिहासिक सभा, प्रथम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बनिए पश्चात प्रथम 43, 44, 45, 46 मा यो हुन गइरहेको साक्षात् तपाईहरुको उपस्थिति अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्षज्यू श्रीमान अनित थापाज्यू, सँगसँगै सेक्रेटरी अमर लामाज्यू र हाम्रा एउटै मात्र इन्जिन श्रीमान हामीले बनाएका एमएलए श्रीमान रुदेन सादाज्यू, सँगसँगै म सम्बोधनमा सबैलाई राख्न चाहन्न, समयको अभाव छ र त्यसरी नै जिल्ला कमिटीका सचिव, जिल्ला कमिटीका हाम्रा नारी एकाइका, नारी शक्तिका दिदीबहिनी, युवा मोर्चाका हाम्रा युवा शक्तिका दाजुभाइ लगायत उपस्थित सब डिभिजन कमिटीका, जिल्ला समितिका सम्पूर्ण मेम्बर
समष्टिका सम्पूर्ण प्रेसिडेन्ट सेक्रेटरी लगायत सम्पूर्ण सदस्य र सम्पूर्ण उपस्थित हुनुभएका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई मन पराएर सहृदय अपनाएर आउनुभएका हाम्रा कर्मठ दाजुभाइ दिदीबहिनी र विशेष भन्नुपर्दाखेरि आज यहाँ मञ्चमा विराजमान हुनुभएका 3 वटा स्टार हामी माथि छ, यहाँ नजदिक हुनुहुन्छ। ती स्टारहरूलाई चाहिँ मैले आज रेलको डिब्बा लिक अनि इन्जिनियरको नाममा परिणत गर्न चाहन्छु। जस्तै रेलको इन्जिन हाम्रा एमएलए साहब रुदेन साहबजी हुनुहुन्छ भने त्यस्तै ड्राइभरको रूपमा हाम्रो अनित थापाजी हुनुहुन्छ अनि साथसाथमा सहयोगी इन्जिनियर भएर हाम्रो अमर लामाजी आउनु भएको छ। स्वागत गरेर एकपल्ट ताली बजाइदिनुहोस्। र साथसाथमा एउटा लिकको रूपमा हामी काम गर्दैछौँ। यदि लिक भएन भने ट्रेन चल्दैन। त्यो लिक चाहिँ तपाईँ हामी हौ, प्रशाखा हो, शाखा हो। आज प्रशाखाको इम्पोर्टेन्ट अब आउँदैछ, शाखाको इम्पोर्टेन्ट अब आउँदैछ र यहाँबाट म हजुर गर्छु, पार्टी यदि बलियो जरासम्मै बलियो बनाउनु भने प्रशाखालाई सर्वप्रथम इम्पोर्टेन्ट दिएको हुनुपर्छ। राजनैतिक हामीले देख्यौँ, धेरै देख्यौँ। 86 को अघि पनि देख्यौँ, 86 को पछि पनि देख्यौँ। 86 को अघि के थियो भने म अलिकति आंशिक रूपमा तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। 86 को अघि बङ्गालको मुख्यमन्त्री सिद्धार्थ शङ्करेले हामीलाई कसरी झुक्कायो अलिकति आंशिक रूपमा भन्छु। जब सिद्धार्थ शङ्करे बङ्गालको मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला हाम्रा पहाडको चेलीहरूलाई चेली बनाएर भाइटिकामा माला लगाएर नेपाली टोपी लगाएर धेरैले स्वागत गरेर बङ्गालको मुख्यमन्त्रीलाई हामीले आत्मसात गरेर हामीले हाम्रो मान्छेहरूले हाम्रो दिदीबहिनीहरूले स्वीकारेको थियो भने उनीहरू कति फारसाइटेड हुन्छ अलिकति बुझिराख्नुहोस्। सिद्धार्थ शङ्करले त्यति बेला के गर्यो? यो माल मेटली नगरकट्टा दार्जिलिङ समष्टिबाट चुडाएर लग्यो। जबकि 1% हाम्रो मान्छे इस्लामपुर चोपडामा बस्दैन थियो, त्यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा बनायो। त्यति बेला हाम्रो नेताहरूले पनि हेरि नै बस्यो। त्यति बेला पनि नेताहरू थिए, त्यो बितेर गयो। 86 मा फेरि एउटा आन्दोलन भयो। त्यो आन्दोलनको महामहिम भन्ने सुभाष घिसिङले हामीलाई कहाँसम्म पुर्यायो त्यो प्रत्यक्ष तपाईँहरू माथि नै हामीलाई 21-22 वर्ष हामीलाई झुक्कायो नि त। झुक्कायो मात्रै होइन, हामी 1200-1300 शहीद भयो भन्छौँ, होइन। कमसेकम 5000 भन्दा बेसी हाम्रो शहीद भएको थियो, 5000 भन्दा बेसी। तरै पनि केही हुन सकेन, झुक्कायो हामीलाई। अन्तमा डिजिएससीमा सही गर्यो, डिजिएससी थाप्यो। डिजिएससी थापेपछि के गर्नु थाल्यो? ट्राइबल स्ट्याटसको कुरा हुँदै थियो, 6 सेड्युलको कुरा हुँदै थियो। त्यति बेला सुभाष घिसिङ नै हो 6 सेड्युलको विरोध गर्ने। हामी टाई लगाउने मान्छे कसरी 6 सेड्युलमा जान्छौँ भने अन्तमा सुभाष घिसिङले त्यही नै फेरि हामी चाहिँ ट्राइबल हौ र 6 सेड्युल हामीले पाउनुपर्छ भनेर उसले सही पनि गरेको छ। यहाँसम्म जुन चाहिँ गोर्खाल्यान्ड माग्ने मान्छेले 21 वर्ष हामीलाई थाङ्नामै सुतायो नि। पछि त के गर्नु थाल्यो भने हामी ट्राइबल हौँ। ट्राइबलले के गर्छ? झाँक्री नचाउँछ। यहाँबाट डल्लै झाँक्रीहरू गएको थियो। त्यहाँदेखि काउन्सिलरहरू हेर्नुहोस्, सबै पढेका काउन्सिलरहरूलाई के गर्नु थाल्यो भने 6 सेड्युलमा चाहिँ सबैले खोलामा जाँड चढाउनु पर्छ भने जाँड पनि चढायो। अचम्म, कहाँ गोर्खाल्यान्ड माग्ने मान्छे खोलामा जाँड चढाउनु लगायो, धामी झाँक्री नचाउनु लगायो। अन्त आयो फेरि पनि उसको
उसको सोच, उसको विचारले गोर्खाल्यान्ड पुग्नु सकेन। हामी पनि पुग्नु सकेनौँ। धेरै दुःख पायो, धेरै मान्छेहरू मर्यो, धेरै दिदीबहिनीहरूको सिन्दुर पुछ्यो, तर गोर्खाल्यान्डको कुरै नै गर्न सकेन। र आयो दोस्रो फेरि एउटा आन्दोलन। त्यो आन्दोलन त सर्वविदितै छ, यही ग्राउन्डमा होला, यही जिएलपी ग्राउन्ड भन्थ्यो। यही छ उदाहरण। यो एउटा गेस्ट हाउस बनाउनु भन्यो, आज अर्ध अवस्थामा छ। 30 बेडको यहाँ स्वास्थ्य केन्द्र हुनुपर्छ भनेर उद्घाटन गर्यो, यहाँ अधुरो अवस्थामा छ। अनि यी ढाँट त यी उदाहरण छ त 2007 को कुरो, 2017 सम्मको कुरो। ढाँटै ढाँटमा हामी पछि लाग्यौँ र आज यथार्थ कुरो गर्दैछ श्रीमान अनित थापाज्यूले। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यदि यथार्थको कुरो गर्छ भने किन आज हामी पछि पर्नु? हामी ढाँट्दैनौँ। बङ्गालसँग उनीहरूलाई मित्रता गरेर 86 मा पनि अँध्यारोमा मित्रता गरेर विदेशी थाप्यो, मान्यौ त? घिसिङलाई भगवानसँग मान्यो त? बिना मुकुटको राजा बनायौँ त? उसले चाहिँ अँध्यारोमा ढाँटेको थियो। तर यथार्थ गर्दैछौँ हामीले कुरो, ढाँट्दैनौँ हामी। छ्याङछ्याङती हुन्छौँ, हामी ट्रान्सपेरेन्सी हुन्छौँ, राजनैतिक हामी परिवर्तन ल्याउँछौँ। धेरै हामीले गुमायौँ, धेरै भाइ बहिनीहरूलाई शिक्षाबाट धेरै विमुख भएर धेरै अन्य ठाउँमा गएर काम गर्दैछ। शिक्षा बिगारिदियो, सामाजिक रूपमा हामी पतन भयौँ, आर्थिक रूपमा हामी पतन भयौँ। अब फेरि पनि पतन हुने, ढाँटको पछि लाग्ने। र बङ्गालले जे दिँदैछ हामी स्वीकार्नु पर्छ। बङ्गालले गोर्खाल्यान्ड दिनु सक्दैन है दाजुभाइ, दिनु नि सक्दैन, दिँदैन पनि। दिने त पार्लियामेन्ट हो, लोकसभा हो। लोकसभामा गएको छ त एमपी, खोइ ल्याएर देखाओस् न त, एमपीले देखाएर देखाओस्। आज ढाँटको राजनीति हुँदैछ। फेरि अहिले गोर्खाल्यान्डको कुरो गर्ने बेलामा उहाँ पर्चा पट्टाको कुरो गर्दैछ हाम्रो एमपीले। लु हेर्नुहोस् त, पर्चा पट्टा त पाइसकेको छ हाम्रो मान्छेले, नोटिफिकेसन भइसकेको छ। अब त्यसको प्रारूप तयारी हुँदैछ। यहाँ अहिले सर्वे टोली आउँदैछ। यो स्टेटले दिएको कुरो यो के अरे स्टेटले नोटिफिकेसन जारी गरेको। आज सारा भारतवर्षमा 2006 मा फरेस्ट राइट एक्ट बिल पास भयो। त्यस पश्चात कुनै पनि स्टेटमा, यो उत्तराखण्ड बाहेक कुनै पनि स्टेटमा फरेस्टलाई कुनै पनि स्टेटले इम्प्लिमेन्टेसन गरेको छैन। जबकि बङ्गालले 126 वटा भिलेजलाई नोटिफिकेसन जारी गरेको छ, होइन? 143 वटा। यो कसको श्रेय हो? जब हामीले रुदेन सादा लेप्चालाई हामीले जितायौँ नि, जिताएको पछि नै यसको सम्पूर्ण एउटा दायित्व लिएर रुदेन सादाले यो काम गरेको छ। उहाँको लागि जति पनि आज फरेस्ट भिलेजमा बस्नु भएको छ उहाँहरूलाई यही कुरोमाथि निर्भर हामी गर्दछौँ। अझै चाँडोभन्दा चाँडो पर्चा पट्टा वितरण भएको हामी चाहन्छौँ। नोटिफिकेसन जारी भएको छ र आज ढाँट्दैछ एमपीले। तपाईँ हामीले बनाएको एमपी बिजेपीले ढाँट्दैछ। 10 वर्ष ढाँट्यो, आजै 2-3 वर्ष छ। अब 2024 सम्म ढाँटेरै लाने हो। अनि त्यो गोर्खाल्यान्ड पर्खिरहने तपाईँ र हामी, उन्नति नगर्ने, विकास नगर्ने, तपाईँको नानीलाई तपाईँको भविष्य नबनाउने। भविष्य कसले बनाउँछ? उन्नतिबाट हुन्छ। जबसम्म उन्नति हुँदैन, जब समाज राम्रो प्रकारले चलेको हुँदैन, त्यहाँ धेरै प्रकारको विकृतिहरू आएको हुन्छ। र समाज चलाउनुको लागि शैक्षिक रूपमा हामी अघि बढेको हुनुपर्छ। इकोनोमिक ग्रोथ हाम्रो कहाँ पुगेको छ आज हेर्नुहोस्। हामी के आजै त्यसैको पछि लागिराख्ने? दियोस् न त, लु बिजेपीले हामीलाई गोर्खाल्यान्ड दियोस् न त, कहिले दिन्छ? अनि पर्खिरहनु बिजेपीलाई, एमपीलाई पर्खिरहनु, हामी के विकास नगर्नु? अब के हामी बाटोघाटो नबनाउनु, इन्फ्रास्ट्रक्चर नबनाउनु, यहाँको उन्नतिको पछि नलाग्नु? त्यो उन्नति दिने चाहिँ बङ्गाल हो। बङ्गालले दिँदै गर्छ, हामी चलाउँदै गर्छौँ। ठिकै छ, भोलि
पार्लियामेन्टबाट हाम्रो जातिको लागि केही हुन्छ भने हामी त्यसलाई पनि स्वीकार्छौँ। तर स्वीकार्नुभन्दा अगाडि यो क्षेत्रीय पार्टी, रिजनल पार्टी बाँचेको हुनुपर्छ। नेसनल पार्टीले आज हामीलाई ढाड्दै लग्यो थाङ्नामा सुताउँछ, एक दिन हामीहरूलाई सुताउनु नै आँटिसकेको छ। र आज नेसनल पार्टीले ढाड्दैछ, हिजोसम्म क्षेत्रीय पार्टीले ढाट्यो, जेएनएलएफले ढाट्यो, गोजामुले ढाट्यो। गोर्खा जातिको इतिहासमा गोर्खालाई नै सताएर राजनीति गरेको चाहिँ यही जेएनएलएफ र गोजामु हो। र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हाम्रो मान्छेलाई सताउँदैन पनि अनि जलाउँदैन पनि, कुखुरा पनि नकाट भन्छ हाम्रो। अहिंसाबाट हामी माथि उठ्नुपर्छ। हिंसक भयो हाम्रो समाज पनि हिंसक हुँदैछ, राजनीति पनि हिंसक हुँदैछ। यो चिजबाट हामी उक्सिनुपर्छ, यो चिजबाट हामी माथि आउनुपर्छ। यही नै कुरो, अरू केही छैन। हाम्रो सोझो रूपमा भनाइ छ, हामी बङ्गालले दिनै पर्छ नि त। जिटिए आज चुनाव भएको छैन, एक दिन होला नि त। जिटिए को चुनाव नभए पनि यहाँको विकासको लागि बङ्गालले दिन्छ नि त। तर समधुर एउटा सम्बन्ध राखेर हामीले कायम गरेर हाम्रो ठाउँको इन्फ्रास्ट्रक्चरहरू बढाउनु पर्छ। हामीलाई धेरै कुरोको खाँचो छ। 25-30 वर्षमा हामी धेरै चिजबाट हामी लत्तिएका छौँ, धेरै चिजबाट हामी वञ्चित भएका छौँ। के अझै हामी वञ्चित हुने? के अझै हामी नगर्ने केही? आज यहाँ हेर्नुहोस्, कालिम्पोङ डिस्ट्रिक्ट कहिले बनिएको? कालिम्पोङ डिस्ट्रिक्ट कहिले बनेको? सायद 4-5 वर्ष भयो होला। आज डिस्ट्रिक्टसँग के हुन्छ त? सब डिभिजन हुन्छ, ब्लक हुन्छ, खोइ त 4-5 वर्ष बितेर गयो त। जबसम्म हामी एक छातामा, एउटै छातामा बसेर यो चिजहरूको आवाज उठाउन सकेनौँ भने हाम्रो कुनै पनि विचारहरू दिने छैन, सुन्ने पनि छैन। र आज हामी के भन्छौँ भने बङ्गाल सरकारले हामीलाई डिस्ट्रिक्ट दियो भने भोलिको दिनमा हामीलाई सब डिभिजन पनि दिन्छ, ब्लक पनि दिन्छ। तर अहिलेसम्म खोइ डिस्ट्रिक्ट भएको विमल गुरुङको पालामा ब्लक बनिनुपर्छ, सब डिभिजन हुनुपर्छ भन्ने बल्ल आज हामीले एमएलए पाएको छौँ, नेता पाएको छौँ, इन्जिन पाएको छौँ, रुदेन सादापछि। उहाँले नै भोलि सायद यो हाम्रो समस्याको उत्थान गर्नुहुन्छ होला भन्ने मलाई आशा लागेको छ। आशा मात्रै होइन, हुनुपर्छ भन्नुपर्छ तपाईँहरूले पनि। किनभने हामी सब डिभिजन विहीन भएका छौँ, ब्लक विहीन भएका छौँ। आज यहाँ 16-17वटा मेम्बर्स भएको एउटा जिपी चलिरहेछ यहाँ रङ्गुमा, कुमाईमा। आज 2टा जिपी भएर चल्ने ठाउँ, 3टा जिपी भएर चल्ने ठाउँमा आज एउटै जिपी। खोइ त्यो बाइफर्केसन हुने कुरोहरू। अनि के हाम्रो त्यो बाइफर्केसन भयो भने त हाम्रो नानीहरूले मौका पाउँथे नि त। पढेको नानीहरूले त्यहाँ सेक्रेटरी, एसिस्टेन्ट जबहरू पाउने थियो होला नि त पञ्चायतको। तर खोइ त यही चिजहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बोकेर हिँड्दैछ। यो कुरो ध्यान दिएर सुन्नुहोस्। तपाईँले आफ्नो समाजमा नि यो कुरो भन्नुहोस्। यहाँ कुनै हडताल गर्नु, बन्द गर्नु, जलाउनु, त्यसलाई नाश गर भन्ने सिस्टमै छैन। योबाट हामी उक्सिनु पर्छ भन्ने कुरो। यो मानसिकता, जुन पुरानो मानसिकतालाई हामी माथि ल्याउँ, राम्रो मानसिकतामा हामी जाउँ, राम्रो राजनीति गरौँ, राम्रो छायामा हामी हिँडौँ। आज हामीलाई सताएको त्यो कालो छायाले, त्यो कालो छायालाई दूर गरौँ भन्ने कुरो हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उद्देश्य त्यही हो। यहाँ विकास हुनुपर्छ। अनि गोर्खाल्यान्ड कहिले हुन्छ र विकास चाहिँ यहाँ हामी नाङ्गै बनाउनु के नबनाउनु? के तपाईँहरूलाई ब्लक चाहिँदैन? लु भन्नुहोस् त, ब्लक चाहिन्छ कि चाहिँदैन भन्नुहोस्? ब्लक चाहिन्छ, सब डिभिजन चाहिन्छ कि चाहिँदैन भन्नुहोस्? पञ्चायत बाइफर्केसन हुनुपर्छ कि पर्दैन भन्नुहोस्? स्कुल बनिनुपर्छ कि पर्दैन भन्नुहोस्? बाटोघाटो बनिनुपर्छ कि पर्दैन भन्नुहोस्? सबै कुरो कसले हामीलाई
लथालिङ्ग बनाएको भने विगतको नराम्रो सोच नराम्रो विचार भएको नेताहरूको पछि लाग्दाखेरि आज हामी ठाङ्नामा हिँडिरहेको छौँ। के छ आज हाम्रो? केही छ? डिस्ट्रिक्ट बन्यो, सब डिभिजन छैन। सब डिभिजन बन्नेलाई भोलि ब्लक छैन। यो कसले खोजिदिने? कसले गरिदिने? एमपीले गर्दैन है साथीभाइ हो। यदि राजु विष्टले साँच्चै नै गोर्खाल्यान्डको पक्षधर हो भन्छ भने भोलि पाले अहिले शीतकालीन चल्दैछ, उसले बिल ल्याएको हुनुपर्छ। पार्लियामेन्टमा गोर्खाल्यान्डको आवाज उठाउँदा मात्रै गोर्खाल्यान्ड हुँदैन है साथीभाइ, यो ढाँट है। पार्लियामेन्टमा बिल ल्याएको हुनुपर्छ। ढाँट्दैछ अहिले पनि। पार्लियामेन्टमा बिल ल्याएर देखाओस्, 2/3 मेजोरिटीले पास गरेर देखाओस्, तब हामी राजु विष्टलाई सेल्युट गर्छौँ। सक्छ, हिम्मत छ भने देखाओस्। यहाँबाट च्यालेन्ज छ राजु विष्टलाई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट च्यालेन्ज। यदि तिमी सक्छौ, सक्षम छौ, देखाऊ पार्लियामेन्टमा गोर्खाल्यान्डको बिल ल्याएर। सक्दैन, आँटै छैन। अहिले एमपीले त हाम्रो ढड्डापट्टाको कुरो गर्दैछ। पर्चापट्टा, त्यो पर्चापट्टा इस्यु होइन, पर्चापट्टा बङ्गालको इस्यु, बङ्गालले गर्छ। र म धेरै भन्न चाहदिनँ। म यो आह्वान गर्छु हाम्रो दाजुभाइहरूलाई, जुन कुरो राम्रो छ, अलिक हामी अभागी जाति पनि होला हौ, त्यस्तो पनि लाग्छ। जसले राम्रो भन्छ कहिले पनि राम्रो कुरो सुन्दैन। हाम्रोमा त्यो विडम्बना छ। राम्रोको पछि कुद्दैन। जसले राम्रो भन्छ उसलाई हिंसा गरिरहेको हुन्छ। र त्यो चिजलाई पनि हामी एउटा जुन प्रकारको हाम्रो मान्छेको मानसिकतामा बसेको छ नि, त्यो चिजहरू हटाउँदै यो सिस्टम बनाइदियो नि त। सताउनु पर्ने सिस्टम, गोर्खालाई नै सताउनु। बङ्गालीहरूले, म कलकत्ताको बङ्गालीहरूले भन्छ नि, हेर भाइ गोर्खाल्यान्ड हुन्थ्यो होला कि, गोर्खाल्यान्ड त दिने पनि थियो होला, तर तिमीहरूको मान्छेलाई नै मार्छ। अनि तिमीहरू कहाँ एक हो? बङ्गाली दाजुभाइहरूले मलाई कुरो गर्छ। र बङ्गाली दाजुभाइहरू धेरै बुद्धिजीवीहरू हो। उनीहरू भारत ब्रिटिसलाई ल्याउने पनि उनीहरू हो, खेदाउने पनि उनीहरू हो। हेर्नुहोस् है, जब उनीहरू ब्यारिस्टर गर्दै थियो भने हाम्रो मान्छे घाँसै काट्दै थियो। त्यस्तो बङ्गाली जातिसँग आज हाम्रो चुनौती छ। त्यस्तो बङ्गाली जातिहरूसँग हाम्रो एउटा लडाइँ छ, एउटा भिजनको लडाइँ, एउटा यथार्थको लडाइँ, एउटा हाम्रो हृदयको लडाइँ। गोर्खाल्यान्ड कसलाई चाहिँदैन? सबैलाई चाहिन्छ। गोर्खाल्यान्ड भन्ने कुरो अन्तरात्माको कुरो हो। त्यो अन्तरात्मा केवल पार्लियामेन्टले मात्रै बुझ्छ। खैले ढाँट्यो त? मोदीले ढाँट्यो, अमित शाहले ढाँट्यो, अब हाम्रैले पठाएको एमपीले नै हाँट्दैछ। र त्यो जातिसँग आज हाम्रो सङ्घर्ष छ, त्यो बुद्धिजीवीहरूसँग सङ्घर्ष छ। सायद गोर्खाल्यान्ड अहिलेसम्म तिमीहरूले पाउँदैनौ। जबसम्म तिमीहरूको बौद्धिक विचार राम्रो हुँदैन, आफू भित्र तिमीहरूको काटमार हुँदैन, तबसम्म तिमीहरूले गोर्खाल्यान्ड पाउँदैनौ भन्छ बङ्गालीहरू। किन? त्यो बङ्गाली जाति अमर्त्य सेनको सन्तानहरू, सुभाष चन्द्र बोसको सन्तानहरू, धेरै बुद्धिजीवी बङ्गाली जाति नै 3वटा नोबेलिस्ट पाएको रविन्द्रनाथ ट्यागोरको सन्तानहरू। त्यो जातिसँग हाम्रो एउटा सङ्घर्ष छ, एउटा लडाइँ छ, झगडा छ, हामीलाई एउटा न्याय देऊ भन्ने। तर उनीहरूले देख्दैछ सायद निश्चय पनि एक दिन ती विद्वानहरूले हामीलाई न्याय देला। त्यति बेला न्याय दिँदाखेरि हामी सक्षम भइसकेका हुनेछौँ जस्तो लाग्छ। र आजै म आह्वान गर्छु, पढ्नेले राम्रोसँग पढुन्, उद्योग गर्नेले राम्रोसँगले उद्योग गरून्। धेरै असुविधाबाट हामी बाँचिरहेको छौँ। आज बाटोघाटो छैन। आज यहाँ म देख्दैछु हाम्रै यो 44 नम्बर समष्टिमा 3 कटेरी चिप्ले अहिले पनि बिचरा अहिले गएर उहाँ सोध्यौँ भने नि, तिम्रो भोलिदेखि यहाँ कालो बाटो बनिन्छ, 1 महिनापछि चाहिँ गोर्खाल्यान्ड दिन्छ अरे, कुन चाहिँ थाप्छौ भने नि पहिला बाटोको कुरो गर्छ। समस्या छ। आज गोर्खाल्यान्ड 1 महिनापछि दिन्छ, होस् हामीलाई कालो बाटो भन्छ। किन? उहाँहरूलाई दुःख छ नि त। 3 कटेरीको मान्छेलाई, चिप्लेको मान्छेलाई, सायद अन्य समष्टि, सबै समष्टिको गाडीहरू कुद्ने भएको होलान्, तर 44 नम्बर समष्टि
43 नम्बर समष्टि यो 45 नम्बर समष्टि अहिले पनि बाटोघाटो राम्रो अवस्थामा छैन र कम्युनिकेसनै राम्रो छैन भने उद्योग यो टुरिज्मको कुरो कसरी गर्नु? यही समस्याहरू छ। यहाँ चिठी पनि आयो, धेरै जोडले बढ्यो, बेसी बोल्यो भन्दैछ, छोटो भन्दैछ। छोटो चाहिँ यही हो, मेरो स्ट्रेट कट हो, म ढाँट्नु जान्दिनँ, छल्नु जान्दिनँ। यही ढाँट्नु नजान्दा छल्नु नजान्दा चाहिँ धेरै यातनाहरू पनि खपेको छु, 14 महिना जेल पनि बचेको छु। कन्सपिरेसी गरेको छ हामीलाई, मार्ने चेष्टा नि गर्यो, मार्नु सकेन। आज तपाईँहरूको अघि छु, तर जेलमा चाहिँ हाले। हेर्नुहोस्, सिधा सोझो र अमृत मूल्यको कुरोहरू छ, धेरै राम्रो कुरोहरू छ। आज हाम्रा नेतृत्वहरू जुन भाषा विचार लिएर अघि बढेको छ, सायद 43, 44, 45, 46 का सम्पूर्ण जनताहरूलाई मेसेज दिन चाहन्छु, यो यात्रामा आउनुहोस्, एकपल्ट मौका दिनुहोस्। यत्रो दिउँ त जलाउने, काट्ने, मार्ने, हिंसा हुने नेताहरूलाई हामीले समय दिउँ त, बर्बाद गरिदिउँ त। तर एकपल्ट आज हामी एकदम हृदयबाटै भन्दैछौँ, हामी लडाइँ गर्दैनौँ, स्थायी गर्दैनौँ, जनतालाई सताउँदैनौँ। यस्तो भन्ने नेतालाई फेरि पनि एकपल्ट मौका तपाईँले दिएको हुनुपर्छ अनि हेर्नुपर्छ। 20 वर्ष 25 वर्ष एउटालाई दियो, एउटालाई 10 वर्ष दियो, कमसेकम 5 वर्ष हेर्नुहोस् न मौका दिएर। दिउँ त हामीहरूले, मान्छे काट्ने, छैन्ची काट्नेलाई नि मौका दिउँ, घर जलाऊ, आफ्नै घर जला भन्नेलाई पनि मन कादिउँ। टुरिस्ट आएर बस्ने ठाउँ जला भन्दा नि जलायो, त्यस्तोहरूलाई नि मौका दिउँ त। आज जलाउनु हुँदैन, हामी शान्तिसँग हामीले बौद्धिक रूपमा बुद्धि लगाएर हाम्रो ठाउँको विकास गर्नुपर्छ भनेर आह्वान गर्ने नेताहरूलाई कि मौका दिनुहुन्न? मौका दिनुहुन्न भन्नुहोस् त, दिनुहुन्छ कि हुन्न? दिनुहुन्छ होइन? 5 वर्षको मौका दिनु, सायद कहाँ यहाँ पलट हुन्छ यो हाम्रो ठाउँको। र यही विश्वास गर्छु, यही आह्वान गर्छु, हामी धोकामा नपरौँ, छलमा नपरौँ, विश्वास गरौँ। हामीले एकपल्ट विश्वास गरौँ अनि विश्वासको आधारमा हामी काम गरौँ। यदि भोलि मै भन्छु यही मञ्चबाट, यदि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि पुरानो नीतिमा यदि जान्छ भने सर्वप्रथम म रिजाइन गरेको हुन्छु। पुरानो विचारमा यदि जान्छ भने म प्रथम हुनेछु रिजाइन गर्नु। र आज मलाई मजा लागेको छ, हामी स्वतन्त्र रूपमा बोल्नु पाइरहेछौँ। बोल्नु पाइएको थिएन पहिला, ज्यादा बोल्यो भने जेलमा कि छैन्ची घटाउँथ्यो। आज म भन्छु आजै पहाडमा थुप्रो पार्टी जन्मियोस्, पक्का गणतन्त्र आउँछ, कम्पिटिसन हुन्छ, जनताले मौका पाएको हुन्छ, त्यति बेला जनताले न्याय पाएको हुन्छ। यही भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय गोर्खा, जय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। नमस्ते। छोटो वक्तव्य भन्न त मिलेन, तथापि जोरदार जुझारु वक्तव्य भन्न चाहिँ मिल्यो, सशक्त वक्ता भन्न चाहिँ मिल्यो। दाजु कमल गिरिज्यूलाई धन्यवाद आफ्नो सम्बोधनको निम्ति। र हामी समक्ष तपाईँहरू घामले टन्न तातिनु हुँदैछ, हामी शीतलमा छौँ, यो हामीलाई महसुस भइरहेको कुरा हो। यसले हामी कार्यक्रमलाई सुचारू एवं जति सक्दो संक्षेपमै लाने हामी कोसिस गर्दछौँ। र हामी समक्ष एउटा नृत्य, स्वागत नृत्य भएकोले गर्दाखेरि म आदिवासी समुदायका नर्तकी नानीहरूलाई म मञ्च अघि निम्ताउन चाहन्छु। आदिवासी नृत्यको निम्ति हाम्रा आजका सम्पूर्ण अध्यक्ष महोदय सँगसँगै सम्पूर्ण केन्द्रीय नेतृत्व अनि मञ्चमा आसीन अनि सम्पूर्णको निम्ति स्वागतार्थ एउटा आदिवासी नृत्य प्रस्तुतिको निम्ति नर्तकी नानीहरूलाई म मञ्च अघि निम्ताउन चाहन्छु।